डिवाइड एक्स स्क्वायर प्लस फोर बाई एक्स प्लस टू, एक्स प्लस टू ले यसलाई भाग गर भन्ने छ। भाग गर्दा हामीले यो बाइनोमियल भयो, यो ट्रिनोमियल हो, बाइनोमियलले ट्रिनोमियललाई डिवाइड गर्ने हो। एक्स स्क्वायरलाई पहिला हामीले यो एक्सले डिभाइड गर्छौँ, एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दा कति हुन्छ अरे, एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दा एक्स स्क्वायर भनेको दुइटा एक्स भयो, यो एक्स छ, यसले यसलाई काट्दा एउटा एक्स बाँकी रह्यो, यही एक्स यहाँ लेख, एक्सले यसलाई गुणन गर, एक्स इन्टु एक्स गुणन गर्दा कति हुन्छ एक्स स्क्वायर, एक्सले टूलाई गुणन गर, प्लस टूलाई गुणन गर्दा टू एक्स आयो। अब घटाऊ, यहाँ प्लस छ नि, त्यही भएर यहाँ माइनस लेख, यहाँ प्लस भएकोले यहाँ माइनस लेख, यो प्लस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर काट, काटेपछि योबाट यो घटाऊ कति आउँछ, फोरबाट टू घटाउँदा टू एक्सको एक्स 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 भएकोले, फोरको साइन प्लस भएकोले फोर नै, टूको साइन पनि प्लस नै छ, प्लस फोरको प्लस फोर। अब यो प्लस टू एक्सलाई यो एक्सले भाग गर्ने, प्लस टू एक्सलाई एक्सले भाग गर्दा एक्स एक्स काटिन्छ, के बाँकी रहन्छ टू, यही टूले, टूले अब यहाँ चाहिँ यहाँ गुणन गर्नुपर्ने भयो कि, यो एक्सले यसलाई भाग गर्दा टू आउँदो रहेछ, टूले यसलाई र यसलाई गुणन गरौँ, टू एक्स, टूले यो टूलाई गुणन गर्दा कति प्लस फोर। अब योबाट यो घटाऊ कति आउँछ त, अब यो प्लस टू एक्स र माइनस टू एक्स यो गयो, यो प्लस फोर र माइनस फोर पनि गयो, अब यो गयो, यसकारण भाग गरेर आएको एन्सर के हो त, कोसेन्ट, क्युयुओ टिआइएनटी, कोसेन्ट इज इक्वल टु एक्स प्लस टू। अब बुझ्छौ, धन्यवाद। बुझ्छौ, ल बिमाको पनि मिलेको छ, ल ठिक छ, ल बबिताले गर्दैछन्, ल लगाएर गर, अर्को कसले गर्ने, लगाएर फटाफट गर, ल फटाफट गर्ने। अब यहीँ सिक्छ, ए यसैले सिकाइन्छ, ए यहीँ पछाडि सन्जा, ए आयो गयो यिनीहरू गरेर सिकाउ नि त, तिमीहरू गरि नै हुनुपर्छ, तिमीहरू नजाने यहाँ सा यसलाई सोधा उनीहरूलाई सोधा भइहाल्छ, गरे गरे ल। अब अरू अरू हिसाब पनि सिकाउँछ मैले, ल ल सक्यो है, ल ल गर, ल है अब गर्छु भन्ने मान्छेले चान्स पायो, ल कन्फ्युज फेरि हुन्छ, यसो यो यसो हो, यसले यसलाई मात्रै गर्ने हो कि गुणन, ल एक्सलाई एक्सले यसरी भाग गर्दा एक्स आउँछ नि त, एक्स आउँछ, एक्सलाई यसलाई र यसलाई गुणन गर्ने, एक्स स्क्वायर यसले यसलाई गुणन गर, एक्स स्क्वायर यसले यसलाई गुणन गर, टु एक्स आयो, अँ यसले यसलाई गुणन गर्दा एक्स स्क्वायर आयो, यसले यसलाई गुणन गर्दा टु एक्स आयो, माइनस माइनस घटाउ टु एक्स प्लस फोर, योबाट यो घटाउँदा टु एक्स आएन त, फोरबाट टू गर्दा यसले यसलाई अब भाग गर्ने, भाग गर्ने यसले एक्स एक्स काट्यो टु बाँकी रह, टूले यसलाई गुणन गर, टूले ए यसलाई र यसलाई टु एक्स भयो, टूले यसलाई फोर भयो, अब घटाउ
काट्यो ल अर्को हिसाब सिकाउँछु ल क्वेसन लेख क्वेसन डिभाइड एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस नाइन बाई एक्स प्लस थ्री यसमा हामीले एक्स प्लस थ्रीले यसलाई भाग गरौँ एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस नाइनलाई भाग गरौँ त्यो एक्ससँग एक्स गुणन गऱ्यो भने एक्स स्क्वायर आउँछ है एक्स एक्स इन्टु एक्स इजिकल टु एक्स स्क्वायर भयो होइन यसरी पनि लिनु सकियो एक्सले यसलाई गुणन गर्दा एक्स स्क्वायर हुन्छ यो एक्सले यो थ्रीलाई गुणन गर्दा थ्री एक्स हुन्छ अब घटाऊ प्लसबाट माइनस घटाऊ प्लसबाट माइनस चेन्ज गर साइन चेन्ज भयो यो बराबर भयो है काट्यो योबाट यो घटाऊ सिक्स एक्सबाट थ्री एक्स घट्यो थ्री एक्स बाँकी रह्यो प्लस नाइन अब फेरि हामी एक्ससँग कति गुणन भयो भने थ्री एक्स हुन्छ त थ्री नै गुणन गर्नु पऱ्यो ल यहाँ थ्री यसको चिन्ह प्लस छ त्यही भएर यहाँ प्लस लेख्ने अगाडि प्लस भएकोले प्लस लेख्ने एक्ससँग थ्री गुणन गऱ्यो भने थ्री एक्स हुन्छ बुझ्यौ य थ्रीले एक्सलाई गुणन गर्दा थ्री एक्स थ्रीले थ्रीलाई गुणन गर्दा नाइन अँ घटाऊ यो यो बराबर भयो यो यो बराबर भयो therefore percent is equal to x plus 3 यो एन्सर हो है पर्सेन्ट त्यति आउँदो रहेछ ल ल ल धन्यवाद ल भयो है अब अर्को अर्को हिसाब है एकचोटि एकचोटि फेरि अर्को ल हेर है जान्यो है तिमीहरूले लेख्दा ए भाइ हो है सुन है तिमीहरूले लेख्दाखेरि कुन पछि कुन लेख्ने भन्ने कुराबाट ख्याल गर है निमा है निमाको त्यहाँ सुधार गर्नुपर्ने कुरा त्यो छ किन भन्दा हामीले आफ्नो मार्गकालाई ए नानीहरू ए यसो बिर्को है यसो बिर्को गर्नु ल ल है ल मैले यहाँ तिमीलाई सार्न भन्दिनँ पहिला मैले आफैले यो गरिदिन्छु फेरि म गर्छु त्यसपछि तिमीले मैले गरेँ त्यो गरेर गर ल अहिले सार्ने होइन है तिमीहरूले कसैले थ्रुली गरेको छौ कसैले स्टेप स्टेप जम्प गरेर गरेको छौ ल अब धेरै कुरा तिमीले बुद्धि भइसक्यौ सुरुमा एक्ससँग कति गुणन गरेपछि एक्स स्क्वायर हुन्छ ल त्यही कपीमै एकदम छिटो गर ल फेरि स्टार्ट गरेको मान्छे उठ्नुपर्ने छ है अब यहाँ त को फर्स्ट कहिले एकैचोटि उठिरहन्छ बच्चा ल एउटा भाइ उठ्यो है ल बस कम्पिटिसन भएको छैन टप टेनभित्र पर्नु भयो आज कसले जित्यो उसले जित्यो आज यसले जित्यो त्यही भएर फर्स्टमा मैले बोलाइदिएँ त ल ठिक छ अघि सकौँ ल